दुनियामा मान्छे अब फेरि हिँड्न पाइन बच्चाले गर्दा बच्चा गर्दा बच्चा छ बच्चा भएस त दुनियासँग हिँड्न पाइएन फेरि भइयो नि त अब त नानी भयो भने मार्यो भने त दुनियासँग फेरि भइयो नि त यदि छोरोले त छोरीले नभेटेकी थिए भने नि त छोरी हामी गाउँलेलाई लाउँथे हैन हामी गाउँलेलाई अझै पनि हामी गाउँलेलाई गाउँलेले मारेका भनेर त हामीलाई भनेपछि तपाईहरु सबैलाई अनुसन्धानमा अहिले सम्म राख्थे तेरो शरीर पनि फलामकै पाकिरहेछस् त जस्ता मान्छे यो गाउँमा हामीले तँ एउटा महिलाले गर्दा हामी सबैको बेइज्जत गरिस हाम्रो इज्जत गयो तँले गर्दा एकजनाले गर्दा त नि कतिपय विदेशमा तपाईँको श्रीमान पनि विदेशमा छ हामीले एकजना महिलाले गर्दाखेरि हामी पीडित महिला पीडित भएका हुन्छौँ होइन र जस्तै एकजना छोरा मान्छेले गर्यो भने फलाना ठाउँमा छोरो मान्छेले अरे भन्छन् नाम त त्यही छोरी जसरी पनि छोरा मान्छे छोरी मान्छे बराबर नै जान्छ नि लिएर जाँदाखेरि अनि के भयो भन्दा भाइ मारी भन्यो उसले सोध्नुभयो तपाईँले भाइ मारी भन्दाखेरि पनि यस्तो डिलामाथिबाट डिलामुनि त प्रश्न देखियो होइन यसरी उसले बोक्दाखेरि नानीको यहाँबाट ब्लड आइरहेको थियो नाकबाट नानी हरियो पनि पहेँलो पनि भइसकेको थियो तर नानी कति बेला नै मरिसकेको रहेछ नि त्यति बेलै होइन रहेछ त्यो नानी पनि स्कुल गएको रहेछ स्कुलबाट आउँदाखेरि कोठै पछि हेरि अरे भाइ सरकारी स्कुल गएको थियो अरे सरकारी स्कुल गएको अनि कोठै पछि भाइ हेरि अरे भाइ आउँदा ऊ आउँदा खेलिरहेको हुन्थ्यो होइन हाँसिरहेको हुन्थ्यो अरे भाइ हेरि अरे कोठै पछि भाइ हेर्दाखेरि भाइ छैन भरे अलि मजाले हेर्दाखेरि मम्मीले थिचेको रहेछ अरे मम्मीलाई उहाँ आमाले पनि भनिहाल्नु भयो जगटामा तानेर सकिन चाहिँ अब उसले बाहिर कराइन होइन अनि बल्ल बल्ल नानी थुतेर लिएर हिँड्दाखेरि नानीलाई नै चक्कुले हान्न खोजेछ क्या उसले छोरीलाई नै आमाले नै हजुर त्यो भाइ थुती उसले र बाहिर लिएर निक्लिन खोज्दाखेरि आमाले फेरि चक्कुले हान्न खोजे छोरीलाई हजुर त्यसलाई सोध्ने पनि चान्स भएन सर हामीले कसरी भन्नुहुन्छ नि एकदम धेरै चिच्याउँदै म त त्यहाँ फोनमा बोल्दै थिएँ एकदम धेरै चिच्याउँदै भाइमारी कि भाइमारी मम्मीले भाइमारी भन्दै लिएर आएको थिएँ लिएर जाँदाखेरि म त भाइमारी होइन पटक पटक त्यसरी खेती पनि नानीलाई क्या कुट्नलाई झम्टिन्थे पनि झम्टिसे क्या र नानी चाहिँ यस्तो पानी पानी दौडिँदै गइरहेको थिएँ चप्लाङ चप्लाङ गरेको आवाज मैले भित्रबाट सुनेपछि अनि मम्मीले कुट्न चाहिँ झम्टिसे भन्दाखेरि भाइमा आएर भनेर यसरी हेर्दाखेरि नानी पुरै हरियो हरियो पहेँलो पनि भइसकेको थियो क्या नानी बच्चा हजुर हरियो नानी बोकेरै त्यो 10 वर्षको छोरीले चाहिँ जे होस् भाइ बोकेर कुदिरहेको थिएँ 3 महिनाको बच्चा 3 महिनाको बच्चा बोकेर कुदिरहेको थिएँ भाइ मारी भन्दै तपाईँहरू अब सधैँ उसको आमाले कुदाइराख्ने खेदाइराख्ने तपाईँहरू वास्ता भयो याद भएन हजुर त्यसरी कुट्थे खेद्थे अब गर्थे झम्टिन्थे गर्दाखेरि नानी चिच्याउँदै कहिले भाग्थे त्यो मरेको कुट्थे पनि क्या छोरीलाई पनि धेरै कुट्थे मरेको बच्चा छ नि मरेको बच्चा उसको भाइ उसले च्यापिरहेको थियो हजुर उसले च्यापेरै लिएर गएको अब घर मेरो त्यही हो होइन एकदम उसले च्यापेरै लिएर गइरहेको थियो जोडिएको छु यो तार अलिक लामो भयो यो आमा तपाईँ एउटा आमा हो होइन यो आमाले आफ्नो चाहिँ 3 वर्षको छोरा मार्न कसरी सक्छ तिन महिनाको मार्न कसरी सक्छ तपाईँको तपाईँको सन्तान बच्चा बच्ची छ कि छैन छ मेरो छोरा छोरी छ सम्झिनु त कस्तो होला त्यही त अब हामीलाई त सक्दैनौँ भन्ने छ नि अब उसले सकी मारी कसरी मारी भित्र अब हामीलाई थाहा भएन होइन 4 बजेको थियो बेलुका मेरो घर त्यहाँ हो तपाईँले देख्नुहुन्थ्यो यहाँ के हो कसो यहाँ यहाँ त अब त्यसको व्यवहार त पहिलेदेखि नै त्यस्तै हजुर आमाहरूले भन्नुभयो दाइहरूले भन्नुभयो व्यवहार त उसको त्यस्तै नै हो दुनियाँ केटाहरू आउने होइन हजुर पहिलेदेखि नै व्यवहार त उसको त्यस्तै नै हो होइन श्रीमानले चाहिँ पैसा पठाइदिन्थ्यो पठाइराख्ने भाइले त पैसा पठाइराख्नुहुन्थ्यो यदि भाइले पठाउनु भएन भने पनि हामी छिमेकीहरूलाई फोन गरेर तपाईँहरूसँग यति पैसा कति पैसा छ दिनु न भन्नुहुन्थ्यो भाइले अनि पछि तपाईँलाई अगाडि पनि 2000 पैसा दिनु दिदी भन्दै हुनुहुन्थ्यो त्यति बेलै मसँग पैसा पनि थिएन भाइ पैसा रहन्छ यति बेला मसँग छैन भनेपछि उहाँ अङ्कलसँग भाइ ऊ गरेर दिनुभयो त्यो सर त्यही त्यो हामी कति सम्झाउँथ्यौँ किनकि हामीले सुध्रिन्छे सम्हाल्न सक्छौँ भनेर पनि हाम्रो हाम्रो कीर्तन टोलीभित्र पनि हामीले यसलाई बुझाउन सक्छौँ मान्छे त हो यो पनि पशु होइन त यसलाई सम्झाउँदा बुझाउँदा लाग्छ कि हामीसँग सबैसँग घुलमिल भएर बा यसलाई केही गर्न सक्छौँ कि भन्यौँ हामीले होइन हामी बा यसलाई पनि सक्छौँ होला केही गर्न त भने हामीले सक्सेस हुन्छ भनेर हामीले कीर्तनमा पनि हाल्यौँ हालिसकेपछि ल सुध्रेली आज सुध्रेली भन्न छोइन भोलि सुध्रेली छोइन तर डराउन चाहिँ मलाई मेरो आवाज सुन्ने बित्तिकै डराउनु चाहिँ त्यो 20 दिन फलाङ भने त्यही डराउँथे डराउन चाहिँ अनि यहाँ त कीर्तनमा पनि आयौँ हामी कीर्तन गर्ने भयो भने 5 मिनट अगाडि कीर्तन गर्ने आउनु है आउनु भने आयौँ यहाँ आइसकेपछि मेरो बडा मरो भने मैले भने तेरो बडा मरेको भने नि फोन नम्बरले फोन गर्छु म तुरुन्तै फोन गरिहाल्छु नम्बरले तेरी आमालाई म फोन गर्छु माइतकी आमालाई मैले भने
तैँले किन यस्तो झुट बोल्छस् तँलाई म झुट बोलिस् भने म तँलाई हान्छु भने मैले त्यसै गरेँ भने तँ झुटो बोल्दैछस् तँलाई म हान्छु ले फोन नम्बरले म माइतमा फोन गर्छु भने यहाँ हुने दिदी बहिनीहरू पनि हुनुहुन्छ को अरूले चाहिँ केही भन्नु भएन होइन मैले भने तँलाई मैले भने तैँले फलामकै पाकिरहेछस् जुनी पनि फलामकै रहेछ तेरो चाहिँ त्यो गर्दाखेरि मलाई चक्क उठ्यो मैले कपालमा तानेर बाहिर यहाँ ल्याएर चाहिँ उहाँ पल्लो घरमा हामी साथ यहाँ चाहिँ उठाएको मलाई चक्क उठाएँ मलाई चक्क उठाएपछि मैले चाहिँ अब यसले मार अनि त्यहाँबाट यहाँ बाहिर ल्याएर चाहिँ अब यो भित्र जान नदिउँ भनेर ढोका भन्दा बाहिर निकालेर उहाँ पल्लो घरमा गएर यहाँ पुलिसहरू आउन्जेलसम्म चाहिँ हामीले चाबी लाएर राखेको त्यसलाई कारणले भन्दा पनि त्यो बच्चाले नभेटेको भए होइन उहाँकै श्रीमानको नानी भन्दा त हामीले पनि अधर्म बोल्नु हुँदैन जति ल्याए पनि यो भाइ आउनुभन्दा अगाडि पार फालेकी होइन होइन अधर्म बोल्नु हुँदैन जे होस् उहाँ आएपछि नै त्यो नानी हो त हुन चाहिँ होइन उहाँ फागुनतिर होला कि माघतिर आउनु भएको हो होइन भनेपछि त यता सुन्नु न तपाईँको विचारमा ल ठिक छ नानी त होइन उहाँकै होला होइन उहाँ श्रीमानकै होला तर त्यो बच्चा मार्नुको मेन उद्देश्य कारण चाहिँ ऊ फ्री हुन पाएन बच्चा तिन महिनाको किनकि अब उसले फेरि भएर दुनियाँ हिँड्न पाएन तपाईँको भनाइमा हिँड्न पाएन हिँड्न नपाइसकेपछि नानी मार्दा उसलाई शान्ति हुन्छ भन्ने भयो उसलाई त्यो बाटो भयो दस दुनियाँ मान्छे लिएर आउने हामी चासो पनि गर्दैनौँ हामी खोजी पनि गर्दैनौँ तपाईँले देखिरहनु भएको थियो हामी देख्न त अब कति देखेर पनि हामी भन्दा पनि अब थेतर भएर छोडेका हामी चाहिँ होइन तर एकजना हामीले फलाना गाउँमा हामी फलाना ठाउँमा जाउँ न फलानी उर्मिला गर्दै कतापट्टि भनेर हामीलाई मान्छेले सोध्छन् हेर्नु हिजो त हाम्रो जान्छ नि त उसको त गयो जस्तै हामीलाई सोधिरहेको हुन्छन् फलानी उर्मिला गर्दै कता हो तपाईँहरूको चाहिँ अब खोइ चिन्दैनौँ हामी भनेर त हामीले नै भन्नु पर्यो नि हामी जान्दैनौँ होइन होइन सर यो टेन्सन पनि केही होइन म पनि छोरी मान्छे ऊ पनि छोरी मान्छे हो सोझो बोइ भेटाइ सोझो बोइ भेटाएपछि पैसा जति भन्नु त्यति पाएँ किनभने पैसाले गर्दा मात लागेको हामी छोरी मान्छे सबैलाई हो एउटालाई होइन तर दुनियाँ ठाउँमा पनि हामीले हेरेका पनि छौँ देखेका पनि छौँ होइन तर छोरी मान्छेलाई सुख भएपछि सुख नपचेपछि के गर्नु पर्यो त कि त अब त्यसै गरी हिँड्नु पर्यो कि त मार्नै पर्यो होइन भन्नु न त्यति नै मात्रै होइन थिएन हजुर सर यहाँ विचार त्यो भाइलाई चाहिँ सयमा पनि सय दस लानु ठाउँ छैन यतिको लोग्ने भेट्नलाई त नि अरू हामीले पनि दस वर्ष तपस्या गर्नुपर्छ एकदम यहाँ दिदीसँगै जोडेँ दिदी जस्तो उहाँ दिदीले भन्नुभयो बच्चा मार्नुको कारण चाहिँ ऊ फ्री हुन पाएन तिन महिनाको बच्चा अब दुध खाँदै गरेको बच्चा होइन ऊ पहिला जस्तो फ्री हुन पाएन अरू चाहिँ त्यो के अरे अरू परपुरुषहरूसँग चाहिँ हिँड्न पाएन भनेर चाहिँ त्यो नियत बसले चाहिँ बच्चालाई मारेको हुनसक्छ भन्ने खालको धारणा उहाँबाट आउनुभयो होइन उहाँले गर्नुभयो तपाईँलाई कस्तो लागिरहेको छ त्यो त अब सर अब हामीले हो कि होइन भनेर अब त्यो गर्न त मिल्दैन होइन तर घाँडो चाहिँ त्यसलाई घाँडो धेरै घाँडो भएको थियो त्यो बच्चा चाहिँ घाँडो चाहिँ घाँडै भएको एकदम घाँडो भएको थियो यसलाई बच्चा चाहिँ पहिला केटाहरूसँग हिँड्न पनि नपाउने हजुर घाँडो चाहिँ एकदम अब केटाहरू चाहिँ अब सुत्केरी भएपछि चाहिँ आएनन् आएका थिएनन् होइन सुत्केरी हजुर सुत्केरी भएपछि चाहिँ आएनन् अब दुई तिन महिना भयो बच्चा पनि हामीले देखेका थिएनौँ होइन तर बच्चा चाहिँ त्यसलाई घाँडो चाहिँ एकदम धेरै घाँडो भएको थियो क्या कोही आए पनि एकछिन हेरिदिनु है भन्ने ऊ त्यहाँ जाने पनि मेरो बच्चा पाँच मिनट हेरिदिनु है म ब्याङ्कतिर गएर आउने भन्ने एउटा चेक बोकिहाल्ने बुढोको नामको चेक छ बुढोले साइन गरेको थिएन रहेछ होइन उसको आफै साइन हान्दिने हेर्ने यति हजार भनेर पैसा लेख्ने होइन जाने मेरो बुढोले पठाउनुहुन्छ अनि दिन्छु भने यता माग्ने उता माग्ने त्यस्तै त्यस्तै गरिरहेको थिएँ जस उहाँको घाँडै भएर चाहिँ बच्चा मार्यो भन्ने कुरा घाँडो चाहिँ एकदम धेरै घाँडो भएको थियो घाँडो दर्शकवृन्द अहिलेसम्म हामी यहाँका स्थानीयवासीसँग कुरा गर्दै गर्दाखेरि त्यो लागेन बच्चा हामीले देखेर खेलाएको पनि होइन पाइ हरे भन्ने भयो अब सबैसँग ऊ घुलमेल पनि हुन्न थियो आफ्नो आफ्नै तरिकाकी थियो त्यो होइन त्यति भएर हामी त्यो अब आउँदा पनि आउँदैन थियौँ ऊ लिएर जान्थ्यौँ लिएर हिँड्थ्यौँ बाटो त दिनमा सयपल्ट नै हिँड्ने ऊ हिँडेर गल्दिन पनि थिए च्याप्दै हिँड्दै कहिले छोड्दै हिँड्दै गर्थेँ कता लडाइन्थ्यो के गर्थेँ एक दिन झन् लडेछ भन्दै थियो बहिनीले नानीले चाहिँ भाइ झन् लडेछ भन्दै थियो च्याप्दै हिँड्दै गर्थेँ तर होइन यति राम्रो घर छ है अरू अरूको घर हेरौँ होइन अरू अरू ठाउँ टोलमा नि हेर्नु भएको छ होला कुनै बस्तीतिर हेर्नु होला सानो झुप्रोमा होइन म कतिपय ठाउँमा त्यस्तो पुगेको छु एक छाक खान नपाएको परिवारहरू छन् होइन उनीहरूले त
कम उनीहरूसँग सम्पत्ति छैन तर पनि श्रीमान श्रीमती मिलेर गरेर खाएका छन् नि होइन. तर यहाँ हेर्नु त श्रीमानले त सबै कुरो पुऱ्याइदिएको छ क्या. नपुगेको केही थिएन हजुर, केही पनि कमी थिएन उसलाई. मान्छेको बस्दाखेरि भरे पानी पर्दाखेरि अथवा अलिकति ठुलो हावा हुन्डरी आउँदाखेरि कति टेन्सन होइन बसिरहेको हुन्छ होइन, कति चिन्ता हुन्छ. काम गर्न लागेन, काम केही थिएन, काम थिएन. बिचरा कुखुरा पाल्ने भनेर कुखुराको खोर पनि बनाइदिएर जानुभयो. भाइ हुन्जेल थिए कुखुरा टन्नै 20-25 एउटै कुखुरा थियो होला. भाइ हिँडेको 4-5 दिनपछि कुखुरा त्यो खोर पनि रित्तो भइहाल्यो. थिएन काम, केही पनि थिएन. दर्शक हामी यहाँभन्दा अरू बाहिर केही सोच्न पनि सक्दैनौँ. यो यो ठाउँमा जुन घटना घट्यो तपाईँलाई लागेको जिज्ञासा कसलाई? ए अँ भन्नुहोस् त. मलाई चाहिँ केही थाहा भएन. मलाई 81 बुद्ध जयन्तीको दिन के अरे मेरो बुढो सुत्केरी भएको बेलामा बोकामा घोत्ना के अरे झ्यालमा घोत्ना आयो भनेर आरोप लाग्यो है, आरोप लाग्यो. अनि त्यहाँबाट अनि किन किन त्यसो भने कि त्यतिखेरै पक्रिनु सके कि भए हुन्छ, किन दुनियाँ गाउँमा हल्ला तेरो बेदत भयो भने सबैको बेदत गर्छस् भन्दाखेरि यसो गरेको ठिक ठाउँमा बस्नु आफ मान्छे भएर ठिक ठाउँमा बस्नु भनेर मलाई धम्काए. अनि त्यो मलाई चाहिँ केही नसुना जतिखेर गरेको थियो त्यतिखेर किन समात्न सकिनस् मलाई किन भन्छस् यहाँ आएर भन्नु. मैले त्यसो भन्दाखेरि ठिक ठाउँमा बस्नु तपाईँहरू ठिक ठाउँमा बस्नु भनेर. अनि मलाई त्यतिकै भयो, त्यो मलाई केही मतलब भएन. आफ्नो काम गर्न थालेँ म, मेरो घर उतै हो पछाडिको. अनि के अरे के भन्यो भने म मान्छे सबै ठिक पार्छु, म यहाँ सुत्केरीबाट त उठिन पाऊँ, म कसरी मान्छे ठिक पार्न मैले जानेको छ भनेर भने ल कसरी ठिक पारिदिन्छस् प उहाँ पनि हुनुहुन्छ, सँगै हुनुहुन्छ. उहाँकै घरमा ऊ त्यहाँ बसिरहेको थिएँ, दुध लिन गइरहेको थिएँ, उहाँ सुनिरहनु भएको छ. अनि उर्मिलाले चाहिँ सासूलाई सुनाएको अरे, सासूले छोरालाई सुनाएको अरे, छोराले मेरो बुढालाई फोन गरेको रहेछ. मेरो बुढालाई फोन गरेपछि अनि रोडमा घोचेको घोचेको चाहिँ कसले? बाँसको उसले टुप्पाले घोचेको. मेरो बुढालाई आरोप लागेको रहेछ सुत्केरीको बेलामा.